आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरोकारमा आज हामी अलि फरक किसिमको व्यक्तित्वसँग संवाद गर्न गइरहेका छौँ। मुलुकमा नेपाली शिक्षा प्रणाली कतातिर गइरहेको छ? शिक्षा धार्मिक बीचमा सम्बन्ध कस्तो छ? वास्तवमा शिक्षा क्षेत्र के पछिल्लो समय हामी समय अनुकूल चल्न सकेका छौँ त? विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको अवस्था कस्तो छ? र त्यहाँ अध्ययन पुरा गरिसकेपछि नेपालमा फर्किने वातावरण उहाँहरूलाई कस्तो छ? र धार्मिक पछिल्लो समय धार्मिक क्षेत्रमा कस्तो किसिमको परिवर्तन आइरहेको छ? र धर्म र शिक्षा बीचमा सम्बन्ध कस्तो छ? हामी यी विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो अनुभव यानि कि शिक्षा क्षेत्रमा आफ्नो योगदान दिलाउनुभएका शिक्षासेवी समाजसेवी तथा कहिले नेपाल त कहिले अमेरिका बसाइ गर्दै आउनुभएका समाजसेवी व्यक्तित्व हुनुहुन्छ शारदा उप्रेती घिमिरे। उहाँसँग हामी विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरोकारमा बहस गर्न गइरहेका छौँ। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा। नमस्ते सर। कहिले नेपाल कहिले अमेरिका तपाईँको बसाइ कस्तो पाउनुहुन्छ? नेपालको बसाइ र अमेरिकाको बसाइमा भिन्नता कस्तो पाइन्छ? नेपालमा बसिरहँदाखेरि अमेरिकामा बसिरहँदाखेरि त्यो अनुभव अलिकति सुनौँ न, त्यहाँबाट सुरु गरौँ। हजुर, म बस्न त नेपालै बस्छु, तर म अमेरिका गई आई गरिरहन्छु। 7 पल्ट गइसकेँ, अब पर्सि फेरि जान्छु, 8 पल्ट हुन्छ। तर मलाई मेरै देश राम्रो छ, मलाई मेरै देशको माटो नै मगमग बास्न आउँछ। मलाई देश मामा कुटेर कुटेर भरिरहेको छ मेरो दिमाग। त्यसो त्यहाँ गएर म 4-5 महिना 3 महिना कुनै बेला म 28 दिन पनि बसेर आएँ। त्यतिकै यस्तो आउने जाने क्रम त्यस्तै खासमा यहीँ बस्छु। अरूको मुलुकमा गएर त्यहाँ बसिरहँदाखेरि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ? जस्तो त्यहाँ बसिसकेपछि यहाँको राजनीतिक आर्थिक सामाजिक क्षेत्रलाई नजिकबाट हेर्दाखेरि र ती विकसित राष्ट्रहरूमा आफू गएर बसिरहँदाखेरि आफ्नो मुलुकप्रतिको धारणा चाहिँ कसरी पैदा हुँदो रहेछ? सरले राम्रो क्वेसन उठाउनु भयो। मलाई यस्तो लाग्छ कि त्यहाँ हेऱ्यो अनि आफ्नो देश हेऱ्यो, त्यहाँको विकास हेऱ्यो, आफ्नो देश हेऱ्यो, माया मलाई यसैको छ। खास मेरो देशमा पनि यी सुविधाहरू भइदिएको भएदेखि जस्तो लाग्छ मलाई। धेरै क्वेसनहरू ममा आउँछ, खासै खासमा मात्रै सीमित रहन्छन्। अब त्यहाँको अब उपलब्धिहरू हेर्नुहोस्, त्यहाँको पढाइहरू हेर्नुहोस्, त्यहाँको सुख सुविधा हेरौँ, तर मलाई मेरो देशको दुःख प्यारो छ। समाजसेवामा बढी सक्रिय हुनुहुन्छ तपाईँले, विभिन्न मुलुकका विभिन्न शैक्षिक संस्थाहरूमा आफूले सकेको सहयोग गर्नुभएको छ। शैक्षिक क्षेत्रमा जसरी तपाईँको झुकाव रह्यो, शिक्षा क्षेत्रलाई नै मैले बढी प्राथमिकतामा राख्नुपर्छ है। शिक्षा क्षेत्रलाई मात्रै नभनौँ, धार्मिक क्षेत्रलाई पनि। त्यो झुकाव, त्यो मन, त्यो तन चाहिँ कसरी गयो? त्यो तपाईँको अरू क्षेत्रमा पनि हुनसक्थ्यो। शिक्षा र धार्मिक क्षेत्रलाई नै तपाईँले चाहिँ रोज्नुको कारण, तपाईँको मन जानुको कारण चाहिँ के हो? मेरो माइती दोलखा हो, हामी म उप्रेती परिवारको हुँ। र मेरो 2021 साल नभन 21 सालदेखि त हामीले स्कुलै स्थापना गर्नुभयो मेरो बुवा काकाहरूले, होइन? हामीले पहिला हाम्रो एउटा पिपलको बोर्ड छ हजुरको, ठुलो 200 वर्षको इतिहास बोकेको, अनि त्यहाँ चाहिँ हामीले बारीमा राखेर अनि ताप्लेजुङबाट टिचर लिएर आएर हाम्रो बुवाहरूले त्यहाँ शिक्षा दिनुभयो, होइन? पछाडिबाट बल्ल हामीले स्कुल एउटा सानो स्कुल खोलेर हामीले त्यहाँ 21 सालमा स्कुल स्थापना गऱ्यौँ, जुन अहिले विष्णु माविबाट चाहिँ हजुरको चलिरहेछ, 400-500 विद्यार्थीहरू छन्। अनि त्यहाँ एउटा भयो हजुरको, त्यो चाहिँ गैरीमुदी बरागाउँ भन्ने ठाउँमा छ, र अहिले तपाईँको त्यहाँबाट एसिसी पनि भइसकिरहेछ थुप्रैपल्ट। विद्यार्थीहरू पनि अहिले यसपालि पनि 30 जना छन्। सुरुवाती चाहिँ त्यहाँबाट भयो सुरुवात। हामीले मेरो विचारमा हजुरको, हामीले 1500 सालदेखि नै बारीको पाटामा गुन्द्री ओछ्याएर ताप्लेजुङबाट टिचर ल्याएर हामीले पढाइ
को उज्यालो पन सबैलाई पुगोस् बच्चाहरूले अलि शिक्षित हुन् उज्यालो प्रकाश पाओस् भनेर मेरो बाबुआमाको म अहिले सोध्दछु कि त्यो बेलामा त्यो सोच्नु भन्ने कुरा धेरै ठुला हो. बारीको पाटामा कहिले घाम हुन्थ्यो कहिले पानी आउँथ्यो होला हाम्रो ठाउँमा थिएन ताप्लेजुङबाट हजुरलाई टिचर लगेर शिक्षा दिनु भन्ने कुरा त्यो चाहिँ चान्चु नै जस्तो लाग्दैन मलाई. 2021 सालको 21 साल होइन त्यो बारीमा पढाएको त 15-16 सालको कुरा हो. अझै अझ अनि पछाडिबाट हामीले एउटा स्कुल सानो भवन बनाएर भवन त के बनाउनु त्यतिखेर हजुरको अब त्यो चित्राको गुन्द्रीको यस्तो बारहरू लगाएर त्यहाँ बच्चा सामान्य तरिकामा बल्ल एउटा गाह्रो मात्रै लगाएर यस ठाउँमा हामीले राखेर पढायौँ. अनि त्यो एउटा भयो. फेरि यतापट्टि हजुरको वार्ड नम्बर अहिले 1 32 गाउँपालिका वार्ड नम्बर 1 अहिले तपाईँको जस्तो हाम्रो स्नातक पढाइ पनि त्यही हुन्छ होइन. अनि हामीले चाहिँ तपाईँको त्यतिखेर कति 64-65 रोपनीहरू हजुरको जग्गा दिएर हामीले अहिले बैतेश्वर वार्ड नम्बर 1 हजुरको हामीले स्कुल खोलेका छौँ. अहिले तपाईँ स्नातक तहसम्म पढाइ हुन्छ. अनि हामीलाई पहिलादेखि नै मेरो बाबु बाजेको त्यो मानसपटलमा शिक्षाको उज्यालो घाम सबैले पाओस् भनेर छ. अहिले मलाई पनि मन लाग्छ कि सबै कोही पनि वञ्चित नहोस् पढ्न नजाने नजानेको अवस्था नरहोस् सबै शिक्षित हुन् भन्ने मलाई. शिक्षा क्षेत्रमा जसरी सामाजिक कार्य गरिरहँदाखेरि शिक्षा क्षेत्रमा त अनेक किसिमको विषयवस्तुहरू त्यहाँ देखिन्छ. धनी गरिबको असमानता, एउटा गरिबले पाउने शिक्षा, एउटा धनीले उच्च वर्गकोले पाउने शिक्षा, त्यहीँबाट थाहा हुन्छ हाम्रो समाजको इक्वालिटी अनइक्वालिटी कहाँ छ भनेर त्यहीँबाट थाहा हुन्छ. कस्तो पाउनुभयो शिक्षामा असमानता भइरहँदाखेरि? तपाईँले सहरको शिक्षामा पनि हेर्नुभयो, गाउँको शिक्षा पनि हेर्नुभयो र विदेशको शिक्षा पनि हेर्नुभयो. समग्रमा असमान शिक्षा भइरहँदाखेरि हाम्रो मुलुकमा कस्तो किसिमको असर परेको देख्नुभयो? जस्तो गाउँको शिक्षा र सहरको शिक्षालाई दाजिरहँदाखेरि हजुरको अब गाउँमा धेरै परिस्थितिबाट गुजरेर पढाइ गर्न जानुपर्ने हुन्छ. 2-3 घन्टा हिँडेर आऊ. त्यो स्थिति आज पनि छ, अहिले पनि छ हजुरको. अहिले पनि मैले गाउँमा गएर हेर्दाखेरिमा हजुरको किनभने सबै ठाउँमा बस छैन, सबैको मोटरसाइकल हुँदैन, सबैमा त्यो एभाइलेबल सुविधाहरू छैन. र एउटा कुरा मैले म पढ्दा पनि त्यो मैले महसुस गरेको थिएँ. मेरो पढाइ हजुरको यहाँ पद्मकन्या स्कुल हो, क्याम्पस पनि मेरो पद्मकन्या हो. हामी पहिला हजुरको ड्रेस नभएको ठाउँमा पढ्न जाँदा त्यही साथीहरू पनि कोही अलिकति राम्रो स्तरको राम्रो परिवारको साथीहरू पढ्न आउनुहुन्थ्यो, हामीहरू पनि पढ्न जान्थ्यौँ. हजुरको ड्रेस नभएको बेलामा उहाँहरूको लुवाइ र हाम्रो लुवाइमा धेरै फरक आउँथ्यो. अनि जब अनि हामीले ड्रेस पायौँ भने ड्रेस एउटा ड्रेसले हजुरको समानता देखाउँछ. को धनी को गरिब त्यहाँ छुट्याउँदैन नि त. ड्रेस त सबै लाउनु पऱ्यो. धनीले पनि त्यही ड्रेस लाउनु पऱ्यो, गरिबीले पनि त्यही ड्रेस लाउनु पऱ्यो. अनि यसपालि मैले हजुरको अस्ति भर्खर यस्तै 2 हप्ता जति भयो होला मैले त्यहाँ पनि गएर होइन ट्याक्सहरू जस्तो 200 जनालाई चाहिँ हजुरको हामीले 3,350,000 हालेर सबैलाई ट्याक्ससुट लगाइदिने व्यवस्था गरेँ कि जाँदिन जाँदाखेरि एउटै ड्रेसमा जाउँ न, कोही धनी गरिबको चाहिँ फरक नआओस् भनेर. त्यो पनि हो. अनि अर्को कुरा हजुरले राख्नुभएकोमा विदेशको शिक्षा र यहाँको शिक्षा त हजुरको धेरै नै फरक छ. यहाँ त अब बच्चा एसी गर्ने बित्तिकै एसएलसी दिने बित्तिकै यहाँबाट बाहिर जान्छन् पढ्नलाई होइन. त्यहाँ चाहिँ धेरै सुख सुविधा अब जस्तो गाउँको र यहाँ नै हेर्नुभयो भने यहाँ बसले लान्छ, मोटरसाइकल लान्छ, सबैले आफ्नो गाडीले लगेर स्कुल क्याम्पस छोड्दै हुन्छन् प्यारेन्टले. त्यहाँ त त्यो कुरा हुँदैन. अब त्यहाँ तपाईँको बर्खामा बर्खा लाग्छ, हिँड्न जान सक्दैन, टिचरहरूले पनि कन्टिन्यू गर्दैन सक्नुहुन्न किनभने जान आउन भेल बाढी पहिरो यस्तो हुन्छ होइन. धेरै क्लासहरू छुटेका हुन्छन्. अब जस्तो गाउँको शिक्षा र यहाँको शिक्षामा पनि धेरै फरक छ. यहाँको शिक्षा र बाहिर विदेशको शिक्षा पनि हजुर म धेरै फरक पाउँछु. शिक्षा क्षेत्रमा कै कुरा गर्दाखेरि छर्लङ्ग हुन्छ हामी कुन समाजमा छौँ, हाम्रो स्तर उन्नति कुन तहसम्म छ. यहाँले कुरा गर्नुभयो हामी आजको दिनसम्म पनि ट्र्याक सुट लत्ता कपडा पाठ्य पुस्तकहरू आज ती विद्यालयमा अभाव छ. काठमाडौँबाटै नजिकैको जिल्लाहरूमा या काठमाडौँकै कतिपय सरकारी विद्यालयहरूमा त्यो किसिमको अभावपन हामी देख्न सक्छौँ. मुलुकले आज 21औं शताब्दीमा छ, तैपनि हाम्रो मुलुकका शिक्षाका अवस्था विद्यालयको अवस्था चाहिँ यति अभावमा बाँचिरहेका छन्. त्यो हिसाबले हामीले पाइरहेको शिक्षा, हामीले दिइरहेको शिक्षा, हाम्रो शिक्षण प्रणाली विदेशीको तुलनामा हामी कहाँ छौँ जस्तो लाग्छ यहाँले बुझ्दाखेरि, कि हामी धेरै टाढा छौँ कि होइन, हामी पनि कम्पिटिसनमै छौँ है भन्ने अनुभव छ यहाँलाई.
कम्पिटिसन मा त छैन नि सर छैन अब गाउँको शिक्षा र यहाँ शहरको शिक्षा हेर्ने बित्तिकै त मैले गाउँमा बच्चाहरूले चप्पल नलाइकन पढ्न आएको मैले देखेको छु चप्पल लाउनु पनि पाएका हुँदैन उनीहरूका खुट्टा फुटेका हुन्छन् त्यो ढुङ्गाले काँडाले घोचेर कति रक्त त्यो अवस्थामा आइरहेको हुन्छ अब त्यो त्यो स्थिति फेरि यहाँ छैन यहाँ त सहरमुखी छ हजुरको यहाँ सबै सबै सुख सम्पन्न छ अब त्यस्तै यहाँ र विदेशमा हेर्नु पऱ्यो भने सहरको अब अहिले त धेरै अनलाइन शिक्षा प्रणाली छ होइन त्यो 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 जुन अनलाइन शिक्षा छ हजुरको हाम्रो गाउँमा त्यो सबैले मैले पोहोर साल मैले नेट हालिदिएको थिएँ होइन के बच्चाहरू कोभिडले छुटेको बच्चाहरूले पढ्न पाओस् भनेर सबै ठाउँमा नेट छैन त्यो सबै ठाउँमा त्यो व्यवस्था पनि हजुरको हामीले पुर्याइरहन सकेका छैन धेरै फरक छ अब यो हिसाबले हामीले कस्तो कुरामा चाहिँ सुधार गर्नुपर्ला जस्तो लाग्छ शैक्षिक क्षेत्रमा होइन तपाईँले हेरिरहँदाखेरि सरकारले चाहिँ ठुला कुरा परिवर्तन गर्नु पर्दैन सामान्य कुरा सिम्पल कुरा लागत पनि धेरै होइन थोरै लगानीमा हामीले चाहिँ शैक्षिक क्षेत्रलाई कसरी सुधार गर्न सक्छौँ जस्तो यहाँले नेटको कुरा गर्नुभयो होइन पाठ्य पुस्तकको कुरा होला कक्षा कोठाको कुरा होला भौतिक संरचनाको कुरा होला त्यहाँ आधुनिक कम्प्युटर ल्याबदेखि लिएर विभिन्न कुरा होला त्यो हिसाबमा चाहिँ हामीले कस्तो कुरालाई चाहिँ हामीले सुधार गर्न सक्छौँ होला तपाईँले देख्दा त्यहाँ अभाव भएको चिजहरू चाहिँ तपाईँले गर निहालिरहँदाखेरि अब हजुरको गाउँ गाउँमा गएर यति हामीले गर्ने हो भने चाहिँ त्यहाँ त हजुरको सबैले अहिले जुन अनलाइन क्लासहरू लिइरहनुपर्छ त्यहाँ चाहिँ नेटको व्यवस्था हो सर्वप्रथम त होइन अनि हजुरको कतिपय स्कुलमा हजुरको उनी छैन कम्प्युटरै छैन हजुरको होइन जस्तो ल्याबको व्यवस्था होस् कम्प्युटरको व्यवस्था होस् अनि शिक्षकहरूले जो दिनुपर्ने उहाँहरूले सेवा छ त्यो त्यो नेग्लिजेन्स जस्तो यहाँ एउटा क्लास नछुटाउने भनिन्छ नि होइन त्यो शिक्षकहरूले त्यसलाई चाहिँ निरन्तरता दिएर त्यो क्लास लिनुपर्ने यो मेरो जिम्मेदारी हो यो मेरो राइट हो यो मेरो ड्युटी हो भनेर उहाँहरूले चाहिँ नेग्लिजेन्स नगरिदिने होस् अनि हजुरको अब बच्चाहरूले एउटा टाइम टेबल गाउँमा हेर्नु न कोही 12 बजे आउँछ कोही 11 बजे आउँछ कोही 10 बजे आउँछ अनि त्यो बच्चाले कसरी क्लास लिन्छ भन्नु त कसैको नजिकै घर हुन्छ कसैको टाढा घर हुन्छ होइन अनि त्यस्तो अवस्थामा चाहिँ स्कुलले होइन स्कुलले अलिकति ध्यान पुर्याओस् एउटा रुल्स रेगुलेसन लगाइदियोस् होइन र परबाट आउने सके अब हजुरको अहिले त धेरै अब धेरै हजुरको ग्रामीण क्षेत्रमा धेरै खानेपानी बाटो घाटो यसो शिक्षाको पनि पहिलाभन्दा धेरै अहिले सुधार भइरहेछ त्यहाँ कुनै परबाट आउनुपर्ने विद्यार्थीहरूलाई बसको एउटा सिस्टम बसोस् मेरो भनाइ चाहिँ मैले गर यसो आजको आवश्यकता चाहिँ हजुर हजुर आवश्यकता अनि बच्चाहरूलाई पनि अब बच्चाहरू भोकै आउँछन् त्यहाँ सबैले गाउँमा हजुरको टिफिन गरेर हालिदिने सक्ने कसैको स्थिति हुँदैन किन बढी काम हुन्छ काममै दौडधुप हुन्छ प्यारेन्ट्सहरूको अनि स्कुलमै खाना दिने व्यवस्था होस् जस्तो खाजा हुन्छ होइन अनि स्कुलमै अनि छुटेका बच्चाहरूलाई फेरि राखेर हजुरको रिक्लास सञ्चालन गरियोस् र जुन हजुरको अब यहीँको बच्चाहरूले राम्रो इङ्ग्लिस बोल्न सक्छ यहाँ बोर्डिङमा पढेका हुन्छन् त्यहाँ अब हजुरको सरकारी स्कुलमा पढेका हुन्छन् त्यहाँ राम्रो इङ्ग्लिस चाहिँ एकदम अभाव छ कन्भर्सेसन गर्न सक्दैनन् लेख्न सक्दैनन् अनि उनीहरूमा अलिकति ध्यान बढी दिन आवश्यकता जस्तो लाग्छ मलाई तपाईँ अमेरिका पनि बसै छ आउजाउ गरिरहनुहुन्छ नेपालको शिक्षा प्रणाली र त्यहाँको शिक्षा प्रणालीलाई दाज्नु पऱ्यो भने हामी कति फरकमा छौँ के देख्नुहुन्छ त्यो भिन्नता यहाँले देखिरहँदाखेरि बुझिरहँदा सर यस्तो लाग्छ नि त्यहाँ एउटा मैले मेरो छोरी एउटा युनिभर्सिटीमा पढ्दाखेरि मैले विचार गर्ने मौका पाएँ कि त्यहाँ कस्तो एउटा ग्रुपको पढाइ हुँदो रहेछ हेर्नु ग्रुप होइन जस्तो 6-7 जनाको ग्रुपमा पढेर आफूले सबै होमवर्क गरेर बुझाउनु पर्ने त्यो एउटा मैले चाहिँ कस्तो देखेँ भने हामीले ग्रुप वाइजमा पढ्यो भने हामीले नजानेका कुरा जस्तो मैले जानेको छैन हजुरले बढी जान्नुभयो होला अनि फेरि अर्को साथीले बढी जानेको हुन्छ अर्को साथीले बढी जानेको हुन्छ होइन त्यस्तो कुरामा पनि डिस्कस गरेर पढ्न पाउने त्यो एउटा कुरा राम्रो हो विदेशमा पढेर स्वदेशमा प्रयोग गरून् भने मेरो हजुरको क्वेसन भन्दा म अलिकति बाहिर आएँ प्लिज विदेशमा पढुन् ज्ञान आर्जन गरून् होइन मेरो देशका बच्चाहरूले अथवा जुनसुकै तर प्रयोग आफ्नै देशमा गरौँ त्यहाँ सिकेको ज्ञान सिप हजुर आफ्नै मातृभूमिमा चाहिँ प्रयोग गरौँ हजुर तर त्यो वातावरण देख्नुहुन्छ होइन देख्दिनँ सर छैन जहाँ बच्चाहरू यहाँबाट
बाहिरको विदेशमा पढ्न जाने भन्छन् होइन हजुरको उहीँ पढ्छन् उहीँ बसिदिन्छ के भन्छन् ती विद्यार्थीहरू नेपालमा गएर तिमीहरूले सिकेको ज्ञान सिप क्षमता त्यो मातृभूमिमा गएर प्रयोग गर्नुपर्छ है तपाईँले भनेर आउँदाखेरि उहाँहरूको प्रतिक्रिया के पाउनुहुन्छ होइन मैले अरू अरू अरूलाई औँल्याएर नबोल्नु म मेरो आफ्नो सन्ततिहरूलाई बोल्छु मैले के भनेको थिएँ भने बाबु तिमीहरू बाहिर जाऊ पढ अनि हासिल गर अनि ठुल्ठुलो शिक्षाहरू राम्रो शिक्षा हासिल गर तर प्रयोग मैले नेपालमा गराएँ भने जब मेरा छोराछोरीले एमबिए गरेँ त्यहाँ होइन मैले भने हिँड नेपाल अब नेपाल जाउँ हाम्रो तिमीहरू जस्तो सपुत हाम्रो नेपाललाई खाँचो छ होइन आफ्नो देशमा आफ्नो देश अझ ग्रामीण क्षेत्रमा जाऊ तिमीहरूले सिकेको विद्या बुद्धि सबै गाउँमा उज्यालो बनाऊ जाऊ भने भन्दा मम्मी यो वर्ष दिनु भने फेरि अर्को वर्ष भने मम्मी यो वर्ष दिनु भन्दा अहिले वर्ष वर्षमा मेरा पनि छोराछोरी उतै छ यो तपाईँको मात्र उदाहरण होइन अधिकांशको होइन अधिकांश मैले अरूलाई नआउँल्याएर आफ्नोलाई मात्रै औँल्याएँ अनि अधिकांश यहाँबाट हासिल गर्न जाने हो हजुरको विद्या लिन जाने भनेको हो विद्या पढ्न जाने भन्छ उच्च शिक्षा हामी लिन्छौँ भनेर जान्छ तर उतै पलायन हुन्छ शारदाजी जस्तो अहिले हामीले हेऱ्यौँ भने सामुदायिक विद्यालय र निजी विद्यालयमा तुलना गऱ्यौँ भने अहिले अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको छ सरकारी क्षेत्रका विद्यार्थीहरूमा बढीभन्दा बढी आकर्षण चाहिँ निजी विद्यालयमा पढाउने अभिभावकको विद्यार्थीहरूको लगाव ध्यानै निजीमा छ सामुदायिकमा पढ्यो भने त सबै थोक बिग्रेला यसले त भविष्य नै डामोडल होला भने त्यो क्षमा त्यो सोचाइ छ हामी सामुदायिक विद्यालय र निजी विद्यालयमा हेर्ने नजर किन यति धेरै फरक पऱ्यो अभिभावकहरूमा के छ निजी विद्यालयमा त्यति धेरै बढी कि सामुदायिक विद्यालय नै अलिक बढी बलियो बनाउनु पर्छ भन्ने लाग्छ यहाँलाई तपाईँले त अलि सामुदायिक विद्यालयकै पृष्ठभूमिको हुनुहुन्छ होइन सामुदायिक विद्यालयलाई कसरी हेर्नु भएको छ होइन मैले हेर्ने बेलामा यहाँ एउटा कस्तो छ भन्नुहुन्छ भने निजी विद्यालय चाहिँ हजुरको एउटा यो राम्रो होइन आखिर पढाइ त्यही हो क्लास त्यही हो होइन पाठ्यक्रम त्यही हो हजुरको तर गाउँमा चाहिँ नि हजुरको शिक्षा दिने बेलामा एउटा कस्तो हुन्छ नि यो सरकारी अनि यो चाहिँ नि निजी यो चाहिँ नि बोर्डिङ भन्ने हुन्छ यहाँ हजुरको बोर्डिङमा आखिर पढाइ त एउटै हो नि होइन अब शिक्षकले पढाउने सबै एउटै हो तर त्यही तरिकाले ग्रामीणमा सेवा दिइँदैन यहाँ बोर्डिङहरूमा बढी ध्यान दिएर शिक्षा दिइन्छ अब ग्रामीणमा त्यति धाएर टिचरहरू बसेर त्यस्तो गरेर दिनुहुन्न जस्तो तपाईँको एउटा कुरा भनौँ ग्रामीणमा गाउँमा पनि हेल्थ पोस्टहरू त हजुरको राखेका छन् नि तर त्यहाँ हेऱ्यो भने हजुरले डाक्टरै भेट्नुहुन्न डाक्टर भेट्नुहुन्छ र होइन सामुदायिक विद्यालयमा पढ्यो भने चाहिँ विद्यार्थीको भविष्य डमाडल होला भन्ने सोचै बस्यो क्या तर आज अधिकांश जति नेतृत्वहरू होइन जुन जुन ठाउँमा पुग्नु भएको छ अधिकांश चाहिँ सामुदायिक विद्यालयकै चाहिँ उत्पादन छन् क्या त्यो कुरा किन नबुझेको हो जस्तो लाग्छ हजुर पहिला हाम्रो जस्तो सरकारी स्कुलमै पढेको हाम्रो गाउँको स्कुलमै पढे पनि त यहाँ सिडिओ हुनुहुन्छ न्यायाधीश हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ माननीयहरू हुनुहुन्छ यहाँ थुप्रै मतलब धेरै माथिल्लो पोस्टमा भएका पनि महानुभावहरू त हुनुहुन्छ नि ग्रामीण क्षेत्रबाटै आउनुभएको उहाँ पनि मेरो विचारले तिन चार क्लासदेखि नै एबिसिडीको सुरुवात गरेको हुनुपर्छ होइन तर यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ नि निजी विद्यालयमा चाहिँ हजुरको एलकेजी युकेजीदेखि नै इङ्ग्लिसहरू राखिदिन्छ अब उहाँ चाहिँ गाउँमा अहिले त्यो सम्भावना छैन तर अहिले हामीले त्यो कुरा उठाइरहेका छौँ कि गाउँमा पनि योदेखि नै सुरुदेखि नै चाहिँ त्यो सिकाउनुपर्छ है इङ्ग्लिसहरू एबिसिडी सिकाउनुपर्छ भन्ने अहिले प्रस्ताव चाहिँ त्यो चाहिँ मैले पनि अहिले राखिछोडेको छु त्यहाँ र हजुरको हामीले सुरुवात पनि गर्ने भनेर सोचिराखेका छौँ हजुरको ग्रामीण क्षेत्रको पढाइ र यो सहरी क्षेत्रको पढाइमा चाहिँ यहाँ सहरी क्षेत्रमा चाहिँ हजुरको स्तर अनुसार किन बोर्डिङै राख्नु जस्तै एउटा भनौँ न एउटा 10,000-20,000 एउटा कमाउँछ एउटा पिउनले भने पनि उसले आफ्नो बच्चाहरू जस्तै गरे पनि हजुर बोर्डिङमा राखेको हुन्छ स्कुलमा भर्ना गरेको हुँदैन अब उहाँ पनि एउटा बच्चा पाइसकेपछि हजुरकै पढाउने भनेर यहाँ सहर नै छिरेका हुन्छ अहिले अधिकांश गाउँका विद्यालयहरू सुनसानमय भएका छन् सर विडम्बना भन्नुपर्छ सर यो राम्रो क्वेसन हो किन भन्नुहुन्छ भने अब अहिले चाहिँ आएर हजुरको एउटा क्याम्पसमा एउटा कक्षामा 10-15 पनि विद्यार्थी हुँदैन अब एसएलसीसम्म पढ्छन् एसएलसी पछाडि बच्चाहरू नै साथी साथी के भनेर छुट्टिन्छन् भने ल साथी तिमी र म अर्को
वर्ष चाहिँ नि कतारमा भेट गर्ने है खाडी मुलुकमा भेट गर्ने है भनेर छुटिन्छन्। त्यसले कस्तो प्रतिबिम्ब जनाउँदैछ हाम्रो मुलुकलाई? अब त्यसले के एउटा के सन्देश दिन्छ भने नि हाम्रो समाजमा उनीहरूलाई यति रहेछ कि हामीले एसएलसी गऱ्यौँ अब हामीले कमाउन जानुपर्छ, हाम्रो देशमा त त्यो सुविधा छैन, हामीलाई रहेनछ भने हामीले खाडी क्षेत्रमै चाहिँ राप्रताप बिहोर्न जानुपर्छ भनेर उनीहरूको मानसिकता त्यसो भएर तयार हुँदो रहेछ जस्तो लाग्यो मलाई। मैले अस्ति त्यो एउटा देख्ने मौका पाएँ, मलाई छक्क पऱ्यो। अहिलेदेखि नै बच्चामा त्यो मनस्थिति बस्यो भने अनि हजुरको कसरी यहाँ विद्यालयमा राज्यले शिक्षामा गरेको लगानी होइन अहिले बनेका भौतिक संरचनाको कुनै अर्थै रहेन त? छैन सर, अहिले क्लासमा विद्यार्थीहरू पनि छैन हजुरको। एसी गरेका बच्चाहरू पनि 15-20 हुन्छन्, त्यो पनि रेगुलर क्लासमा आइदिँदैनन् होइन। अहिले पनि क्याम्पसहरू चलाउन अहिले पनि हजुरको ग्रामीण क्षेत्रमा धौधौ नै छ हजुर, के मर्च गर्नुपर्छ? 3-4 क्याम्पस एउटै मिलेर हाम्रो दोलखा जिल्लामा लाग्छ मलाई 12-13 क्याम्पस थियो, अब अहिले छैन हजुरको। हेर्नुहोस् अब किन क्लासमा विद्यार्थी नै छैन, सरले कसलाई पढाउने त? अनि त्यो विदेशी निक्रम नै हजुरको बढी हो। हामीले जबसम्म युवा शक्तिलाई हामीले रोक्दैनौँ बाहिर जाने त्यो एउटा जुन अहिले परम्परा छ नि हजुरको, त्यो एउटा हामीले रोकथाम गर्दैनौँ हाम्रो देशका युवा शक्ति सबै बाहिर। तपाईँले राजनीतिलाई पनि अहिले नजिकबाट हेर्नुभएको छ होइन, हाम्रो नेपालको राजनीति अहिलेको वर्तमान परिस्थितिलाई यहाँले कसरी बुझ्नु भएको छ? किनभने भर्खरै निर्वाचन सम्पन्न भएको छ, सरकार बनेको छ, यद्यपि मन्त्रीमण्डलले पूर्णता नपाए पनि अबको केही दिनमा पाउँदैछ। अहिलेको पछिल्लो राजनीतिक गतिविधिलाई कसरी हेर्नु भएको छ? हुन त अब यो 100 दिन अहिले नेतृत्वको सरकारको 100 दिन कुनै उपलब्धिमूलकै भएको भने भएन भने टिक्का टिप्पणी नै भइरहेको छ। अब यस्ता सरकारहरू पटक पटक आए, कुन चाहिँ परिणाममुखी भएको छ त्यो त छैन, तर अहिलेको सरकार अहिलेको राजनीतिक परिवेशलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ तपाईँको बुझाइमा अहिलेको राजनीति? सर गुड क्वेसन। मलाई हुन त अब म नेपालमा नीति कहाँ छ सर, राजै राज मात्रै देख्छु मैले त। राजनीति जुन एउटा समग्रमा जोडेर बनेको शब्द छन् नि, मैले नेपालमा कुनै नीति निर्माण त भएको देख्दिनँ, यहाँ त राजै राज हो सर। मलाई राजमा नीति जोड्न नै छैन। अब हजुरको एउटा सरकार भएको बेलामा एकजना व्यापारीले भन्नु कलकत्ताबाट यहाँ सामान झिकाउँछ भनौँ, अब बङ्गलादेशबाट झिकाउँछ होइन भने त्यो एउटा पानी जहाजमा अथवा कुनै पनि उसबाट आउँदैछ भने त्यो सामान यहाँ आइ नपुग्दा अर्को गभर्मेन्ट यहाँ चेन भइरहेको हुन्छ भन्नु। अब त्यो बिचको पोलिसीमा त्यो के गर्ने त्यो मैले हेर्ने बेला नि मैले चलाउने सरकार र हजुरले चलाउने सरकारमा कति आफ्नो विचारको फरक पर्छ। त्यो बेलामा गरे अनि यो बिजनेस व्यापार यहाँ हेर्नु त अब अहिले थपै छ त नेपालमा छ र अब अहिले धेरै सुधार्नुपर्ने अवस्था मैले देखिरहेको छु हाम्रो देशमा। अहिलेको यथास्थितिमा राजनीति सङ्घलिएला, राजनीतिले स्थायित्व पाउला र हाम्रा विदेशी पलायन होइन, यहाँले भन्नुभयो जस्तो विद्यार्थीहरू कक्षा 10-11-12 पढिसकेपछि खाडीमा भेटौँला भन्ने जस्तो मानसिकता त्यो हट्न सक्ला अहिले अबको परिस्थितिमा यथास्थितिको राजनीतिको अवस्थाले? यसमा धेरै सुधार गर्नुपर्ने अवस्था देखिन्छ सर। मैले यो यति अहिले यति भयाभव भएर बिग्रिसकेको छ नि हजुर, यसलाई सुधार गर्दै लैजाने हो र एउटा सिस्टममा राख्यो भने मात्रै केही हामीले अलिकति गर्न अलिकति सफलता पाउन सक्छौँ कि भन्ने मलाई आश लाग्छ। नभए त हजुरको अब सर हेर्नु न, अब गाउँमा सबै बारी बाँझा छन्, सबै खेतहरू बाँझा छन्, अब कसरी खाने त? हामीले पहिला त्यही खेती गरेर खाएको, नेपाल अब कृषि प्रधान देश हो तर सबै बाँझा कुनै उब्जनी हजुरको छैन, किनकि सब एउटा शक्तिका स्रोत भने युवा युवती सबै बाहिर इजरायल, यहाँ बुढाखाडा बसेर खाने, उनीहरूले पैसा पठाउँछन् त्यो खाने। अहिले त्यो मकै रोप्ने धान रोप्ने हाम्रो सबै उतापट्टि दोलखातिर गएर हेर्दा अधिकांश खेतबारी बाँझा छन्, गाउँ रित्तो छ छैन। मलाई 4-5 युवा युवती त्यहाँ एकखामा देखेँ भने म कति खुसी हुन्छु, यति त मेरा युवा युवती मेरो देशमा छन्, मलाई हर्ष लाग्छ कि। म पनि मलाई साह्रै दिक्क लाग्छ नि सर, यत्रो हाम्रो यत्रो यो कम्ती ठुलो स्रोत हो हाम्रो युवाहरू युवतीहरूको हाम्रो देशमा, खास त्यो हामीले आफ्नै देशमा प्रयोग गर्न पाएको भए त्यो शक्तिलाई पक्कै पनि हाम्रो नेपाल धेरै पनि विकास हुन्थ्यो होला जस्तो लाग्छ। आज एयरपोर्टको गेटमा गएर हेऱ्यो भने त्यहाँ कुनै दिन दैनिक रूपमा हेऱ्यो भने त्यहाँ कुनै मेला उत्सव भएको जस्तो देखिन्छ,
कि त्यहाँ विदेश जाने दिन प्रतिदिनको त्यो चेपाचेप ठेलमेलले गर्दाखेरि लाग्छ मुलुक अबको केही समयपछि कतै बुढा र भुराको मात्रा हुने त होइन भन्ने त्यो सङ्केत देखाउँछ त्यसले हाम्रो मुलुक किन त्यो गन्तव्यतिर गइरहेको छ आज हेऱ्यो भने ती एउटा श्रीमतीलाई छाडेर एउटा चाहिँ छोरालाई छाडेर एउटा 50-55 वर्षको युवा वृद्ध अवस्थाकोदेखि लिएर 20-22 युवा जवान अहिले विदेश जान बाध्य छ हामीले किन तिनीहरूलाई त्यस्तो परिस्थितिमा पुर्याए आजका राजनीतिक दलहरूले के लाग्छ ती तिनीहरूलाई देखिरहँदाखेरि र यी राजनीतिक दलहरूलाई तपाईँले हेरिरहँदाखेरि मलाई यस्तो लाग्छ कि हजुरको अब यो धेरै हाम्रो देशले नीति निर्माणहरू बनाउनुपर्छ निर्माण गर्नुपर्छ त्यो युवा शक्ति स्रोतलाई त्यो भन् तिनीहरू भनेको हाम्रा स्रोत साधन हुन् होइन उनीहरूलाई आफ्नै देशमा लगाउने आफ्नै देश शिक्षा प्रणालीहरूमा सुधार गर्ने हजुरको अनि आफ्ना चाहिँ तपाईँको मैले हेर्ने बेलामा हजुरको एउटा गानै छ नि सर 40 पुगेसी रमाउला भन्ने 40 कटेसी रमाउला भन्ने उनीहरूको मानसिकता के छ अब यहाँबाट जाने विदेशमा जाने 40 वर्षसम्म कमाउने जब 40 वर्ष पुगेपछि आफ्नो देशमा आउने अनि रमाउने भन्ने कुरा जुन हाम्रो अब 20-22-25 वर्षको हाम्रो फिलिङ हुन्छ हाम्रो एउटा जो जाँगर एउटा हुन्छ त्यो त सबै खाडीमा गयो नि सर त्यो हाम्रै देशमा यहाँ हामीले नै प्रयोग गर्न पाएको भए के सुधार नहुने थियो र विकास नहुने थियो र तर खै त नयाँ कल छ न कारखाना छ न कुनै केही छ गरिखान आज कसैलाई रहर होला त्यो एयरपोर्टको गेटबाट आफ्नो ती वृद्ध भाका बुबा आमालाई बाई बाई गरेर बाई बाई गरिरहँदाखेरि छाडेर गइरहँदाखेरि त्यो लगेज अगाडि बढाइरहँदा कसैलाई रहर होला त्यो रहर होला कि बाध्यता हो बाध्यता हो सर बाध्यता हो किनभने यहाँ अब जस्तो अहिले त्यो मात्रै हजुर होइन सर यहाँ मास्टर डिग्री गरेका पनि बाहिर गइरहेको छ शिक्षित बेरोजगारहरू यहाँ यति बेरोजगारीको यो एउटा रोग हो नि सर रोग हो यो रोग हो त्यस कारणले उनीहरूको के लाग्छ अब हाम्रो यहाँ चाहिँ नि कुनै भविष्य छैन केही छैन हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा अब त्यो जाने बेलामा त ल भनौँ त्यति नै रोएर जान्छन् बाकसमा फर्किँदाको के स्थिति हुन्छ सर त्यो बाबुआमा त्यो गाउँ त्यो परिवार भन्नु त बाकसमा फर्किँदाको त्यो मैले हेर्छु नि कति त हृदय विदारक हुन्छ नि सर किन छुँदैन होला है राजनीतिक दलहरूलाई के लाग्छ तपाईँलाई यी विधारकहरू हामीले त यो बुझिरहँदाखेरि ती राजनीतिक दलहरूलाई यसले छुँदैन म पनि छुनुपर्ने हो राजनीति दल भनेको जुन महा उहाँहरू महान लिडर हुनुहुन्छ हाम्रै हुनुहुन्छ उहाँका छोराछोरी हो नि त हामी त आफ्नो छोराछोरीको माया उहाँहरूलाई लाग्नुपर्ने होला हुन्छ हुनुपर्ने पनि छ जस्तो लाग्छ मलाई हामी त उहाँहरूको सन्तति हौ नि हामीहरूको संरक्षण कसले गर्ने उहाँहरूले गर्ने हो नि त आफ्नो देशैमा रोकौँ युवा युवतीलाई हामीले नै यहाँ दियौँ शिक्षा दियौँ हामीले नै चाहिँ नि हजुर स्वरोजगारहरू हामीले बढाइदिउँ हामीले त्यो एउटा चाहिँ नि सिचुएसन गरौँ एउटा कल कारखाना खोलौँ आफ्नो घर सर लुसाचुडीमै दिन जान्छ सर अब अलिकति धार्मिक क्षेत्रमालाई पनि जोडौँ है तपाईँले जसरी शिक्षा क्षेत्रलाई यसरी आफ्नो जीवन समर्पण गर्नुभएको छ होइन धार्मिक क्षेत्रलाई पनि एउटा हाम्रो देशको एउटा अभिन्न अङ्ग हो है धार्मिक क्षेत्र जब धर्म भएन भने हाम्रो मुलुक रहन्न भनेर जुन तपाईँको यो एउटा अभियान छ यसमा तपाईँको योगदान छ धार्मिक क्षेत्रमा चाहिँ तपाईँको यो मन किन गयो शैक्षिक क्षेत्र सँगसँगै धार्मिक क्षेत्रलाई पनि कहाँबाट आयो हजुरको हामी सानो हुँदाखेरि हाम्रो बुवाहरूले हामी गाउँमा हुर्केको होइन सानो म 5-6 वर्ष हुँदा यहाँ सहर पछि हजुरको त्यो बेलामा हाम्रो बुवाहरूले सप्ताह लाउनुहुन्थ्यो पुराण लगाउनुहुन्थ्यो होइन सप्ताह भनेर 7 दिनको हुन्थ्यो हजुरको होइन लगाउनुहुन्थ्यो हामी पहिलादेखि नै हाम्रो बाबुआमाले व्रत लिएकोहरू त्यस्तो हामीले देख्थ्यौँ बुवा आमाहरूले त्यही बेलादेखि नै मैले पनि आइतबारको व्रत लिन्थेँ 30 व्रत लिएँ सानै 7-8 वर्षमा पनि हजुर अनि त्यस्तोमा हाम्रो जान्थ्यो र म पहिलादेखि नै हजुरको हिन्दू धर्म कुनै पनि एक्चुअली कुनै धर्मलाई म डिसरेस्पेक्ट गर्दिनँ सबै धर्मलाई रेस्पेक्ट गर्छु मुस्लिम धर्म होस् आस्थाको हिसाब हजुर आस्थाको हिसाबले मुस्लिम होस् बुद्धिस्ट होस् क्याथोलिक होस् हजुरको क्रिस्चियन होस् सबैलाई म रेस्पेक्ट गर्छु तर मलाई मेरो हिन्दू धर्मलाई मैले पहिलादेखि नै अङ्गाली आएको भएर हजुरको म एकदमै यसैमा म लाग्छ मलाई मेरो ब्रह्मा विष्णु महेश म
हजुर शिव भक्त हुँ अनि मलाई एकदमै लाग्छ कि म यो चाहिँ कुनै पनि अवस्थामा अहिले पछिल्लो समय विदेशी धर्महरूको बढी सक्रियता बढ्यो हाम्रो जस्तो धेरैभन्दा धेरै हिन्दुत्व भएको मुलुकमा चाहिँ वैदेशिक धर्महरूको हस्तक्षेप भयो भन्ने कुरा आइरहेको छ तथ्याङ्कले पनि त्यही देखाउँछ यो विषयमा चाहिँ यहाँले कसरी लिनुभएको छ यसलाई अहिले त्यो धेरै नै अहिले यो एउटा फेसन जत्तिकै भइरहेछ सर किन भन्नुहुन्छ भने सबै धर्म परिवर्तन गराउनलाई होइन हजुरको पेपरहरू बाँड्दै गइन्छ अनि धेरै सङ्घ संस्थामा धार्मिक क्षेत्रहरूमा लगेर हजुरको चाहिँ प्रवचनहरू दिने ल चेन्ज गर भन्ने छ मैले नजिकबाट मैले यहाँ हजुरको मस्जिद यो रत्न पार्कको मस्जिदहरूमा म धेरैपल्ट गएको छु नि हजुरको अनि यहाँ जस्तो क्रिस्चियन धर्ममा पनि म चर्चहरूमा सानेपामा यता नयाँ बस्दातिर पनि म गएछु मैले अलिअलि सबैको अध्ययन गरेको छु होइन तर मलाई लाग्छ मलाई हजुरले कसैले ल तिमी धर्म परिवर्तन गराऊ अथवा तिमी गर भन्दाखेरि म गर्न सक्दिनँ म गराउन पनि सक्दिनँ आफ्नो धर्म सबैलाई प्यारो हुन्छ सबैलाई राम्रो हुन्छ सबैले मान्नुपर्छ होइन तर मलाई संसारमा सबभन्दा राम्रो चाहिँ मेरो आफ्नै धर्म हिन्दू धर्म जस्तो लाग्छ सर अलिकति म भनौँ जस्तो नमाज पढ्नुपर्छ दिनमा चार टाइम नमाज पढ्नुपर्छ घोप्टिनुपर्छ रुमाल ओछ्याउनुपर्छ पढ्नुपर्छ त्यो रुल्स रेगुलेसन त्यो एकदमै मलाई मनपर्छ किन गर्नै पर्छ उहाँहरूको रुल्समा गर्नै पर्छ एउटा प्रतिबन्ध नै छ नि गर्नुपर्छ अब हजुरको अब क्रिस्चियनमा पनि मस्जिद के अरे चर्च जानै पर्छ होइन कुन दिन जानु पर्ने शनिबार आइतबार जानै पर्छ गर्नै पर्छ त्यहाँ भगवान्लाई प्रे गर्नै पर्छ एउटा हाम्रो हिन्दू धर्म यस्तो छ सर आज तपाईँलाई पशुपतिमा जान मन्दिर जान तपाईँलाई इच्छा लाग्छ तपाईँ जानुहुन्छ दर्शन गरेर आउनुहुन्छ मलाई जानु मन लाग्छ जानु तर कसैले भन्दैन कि तैँले यही दिन ल शनिबारै जानुपर्छ तिमीले पशुपति मन्दिर शनिबारै पूजा लाउनुपर्छ हाम्रो त्यस्तो रुल्स रेगुलेसन छ नि हिन्दू धर्म मलाई यस्तो लाग्छ आफूले भ्याएको बेलामा मान्ने र धर्म जस्तो मलाई एकदम सहजीकरण पाउँछु मैले यसमा अहिले सरकारले यसै सेरोफेरोमा विश्व हिन्दू विश्वविद्यालय चाहिँ स्थापना गर्नुपर्छ भनेर लागि परेको छ यसलाई कसरी लिनु भएको छ यो कतिको जायज देख्नुहुन्छ होइन सर एकदम राम्रो कुरा हो यो अहिले यता कता कता सुनिरहेको छु मैले विश्वविद्यालय खोलिँदैछ अरे भनेर मलाई राम्रो लाग्छ म पशुपति जान्छु कहिलेकाहीँ त्यहाँ साना साना बच्चाहरू हजुरको टुपी पालेका हुन्छन् धोती लगाएका हुन्छन् है वेद पढिरहेका हुन्छन् अनि मलाई यस्तो लाग्छ कि त्यो हुनुपर्छ अब हाम्रो जेनेरेसन सम्बन्ध हामीले ल हामी हिन्दू हौ हामी ब्रह्मा विष्णु महेशमा हामी भर पर्छ मान्नुपर्छ भनेर एउटा विश्वास एउटा हामीलाई त्यहाँबाट कुनै शक्ति हुन्छ भन्ने लाग्छ भने अबका जेनेरेसनमा त हजुरको उनीहरूलाई के हो संस्कृति के हो संस्कार त्यो भन्ने नै उनीहरूलाई थाहा हुँदैन हजुरको थाहा नै गीता के हो महाभारत के हो उनीहरूलाई थाहा हुन्छ थाहा हुँदैन नि अनि मैले त मलाई कस्तो लाग्छ भने सर यो एकदम राम्रो कुरा हुनुपर्छ यहाँ जस्तै अब संस्कृत विद्यालय हुनुपर्छ हिन्दू विद्यालय हुनुपर्छ त्यसमा चाहिँ बच्चाहरूलाई पठन पाठन गराउनुपर्छ र त्यो अनुसार त्यसमा शुद्ध गरिने चिजहरू पनि जुन अहिले वेद पढ्छन् नि हजुर कहिले हेर्नु भएको छ सर पशुपतिभित्र गएर त्यहाँ एकदमै राम्रो लाग्छ मलाई त्यो एउटा चाहिँ मैले निरन्तरता पाइराखोस् र हाम्रो जुन एउटा हिन्दूको परिचय छ हाम्रो आउने पुस्ताहरूमा पनि हामीले चिनारी गराइरहन सकौँ है जस्तो मलाई लाग्छ मलाई सर म अलिकति भन्छु म गीता पाठ गर्छु होइन मैले मेरो छोरालाई अमेरिका गएर बाबा तिमीले गीता पाठ गरेर खानु भनेपछि मेरो छोरा अहिले कयौँ वर्षदेखि हजुरको हामीले पूजा कोठा बनाएको छौँ हाम्रो घरमा एकदम ठुलो राम्रो पूजा ब्रह्मा विष्णु महेश अनि गणेश भगवान्हरू सबै राखेर मेरो छोरा आधा घन्टा पूजा गर्छ र गीता पाठ नगरेको हजुरको ब्रेकफास्टै खाँदैन कमसेकम मलाई यति गर्व लाग्छ कि मेरो छोराछोरीलाई त मैले चिनाउन सकेको छैन मेरो देशको परिचय हो नि यो पहिला हाम्रो हिन्दू राष्ट्र हो हाम्रो परिचय हो ब्रह्मा विष्णु महेश देवी भगवती नै हाम्रो परिचय भएको हुनाले मैले अब मेरो छोराले मेरो छोराछोरीको सन्तानहरूलाई सिकाउँछ भनेपछि यो त निरन्तरता बढी भनेपछि हामी जुनसुकै ठाउँ पुगे पनि जहाँ पुगे पनि हाम्रो धर्म संस्कृति रीतिरिवाज र हाम्रो परम्परा भुल्नु हुँदैन भन्ने सन्देश हो अब अलिकति तपाईँको यो सामाजिक क्षेत्र जस्तो अहिले पछिल्लो समय हेऱ्यो भने हाम्रो सामाजिक क्षेत्र होस् राजनीतिक क्षेत्र होस् यो गरी खाने भाँडो होइन यसलाई चाहिँ सम्पत्ति कमाउने र देखाउने एउटा र गर्ने एउटा भन्ने यो हाम्रो नेपाली समाजमा नेपाली परम्परामा त्यो देखिन्छ तपाईँ सामाजिक क्षेत्रमै लाग्नु कारण चाहिँ के हो किनभने तपाईँ एउटा इस्टाब्लिस क्षेत्रमा हुनुहुन्छ होइन पैसा कमाउने ध्येय हुन्छ कतिपयको तर सामाजिक क्षेत्रमै म रम्छु
र सामाजिक क्षेत्रमै म अब्बल हुन्छु त्यो क्षेत्रलाई चाहिँ म मेरो चाहिँ जीवनको आधार बनाउँछु म समाज सेवा नै गर्छु भनेर लाग्नुको तत्परता लाग्नुको कारण त्यो मानसिक पटल चाहिँ कहाँबाट आयो यो ऊर्जा चाहिँ तपाईँलाई हजुरको म यसो बाटोमा हिँड्दाखेरि यसो देखेँ भने पनि हजुरको त्यहाँ कुकुर एउटा बिजोग गरेर बसाएको छ भने त्यसलाई साइड लगाइदिन्छु बाटोमा कोही बिरामी परेर बसाएको रहेछ भने पनि आफूले सक्यो भनेदेखि त्यहीँ गर्छु नसके हस्पिटलसम्म लगेर राखिदिन्छु हजुरको मलाई अब समाजमा मैले आखिर म त मरेर जाने एउटा यो शरीर त बस्ने कुरा त छैन होइन जस्तो आखिर मरेर जान्छ अनि मलाई के लाग्छ मैले सकेको मैले मसँग जे छ सकेको चाहिँ मैले उद्धार गरौँ हजुरको जस्तो लाग्छ जस्तो अब विद्यामा बच्चा बच्चीले सबैले पढ्न पाओस् होइन अब गरिबी छ भने कसैलाई मैले हेल्प गर्दाखेरि हुन्छ भने ल होस् 10-15 हजार रुपियाँ त केही होइन भन्छु हजुरको अब जस्तो मैले बुढाबुढी खाना दिने मान्छे उहाँहरूको छैन भने मैले मन्थली 5-7 हजार रुपियाँ म बाँचिन्जाल अथवा तिमीहरू बाँचिन्जाल है भनेर त्यो पनि मैले त्यो मन्थली उनीहरूलाई ब्याङ्कबाट यहाँ हालिदिने व्यवस्था पनि गरेको छु र बच्चालाई पढ्न पाउँदैन भने उसलाई म धेरै सक्दिनँ म महिनाको 5 हजार रुपियाँ दिन्छु अरू तिमीहरूले गर है भन्छु मलाई किन सर थाहा छैन मलाई पनि यो कुरा कि मलाई किन गरम नै लाग्छ मलाई हजुरको मलाई हजुरलाई माग्नलाई दिँदा पनि नि मैले पहिला बच्चामा 6-7 वर्षमा माग्ने आउँदा पनि मेरो गाउँमा मुठीमा कचौरामा चामल दिन्थेँ मैले हजुरको मानोमा ल्याएर चामल दिन्थेँ त्यो मलाई त्यो बेलामा त्यो पनि थाहा थिएन कि हजुरको त्यो मानवले के गर्छ मुठीले के काम गर्छ भनेर तर उसले 10 घर माग्नुभन्दा मेरो एकै घरको चामलले उसले पेट भरोस् भन्ने मलाई त्यो रहन्थ्यो र अहिले पनि सर मैले सकेको चाहिँ मलाई लाग्छ खास म अलिकति राम्रो खानदानमा जन्म राम्रो त मेरो खानदान राम्रो छ हजुरको होइन तर पनि अलि ठुलो खानदानमा जन्मिन सके भए सायद मैले रोगी दुखीहरूलाई मैले केही हजुर अझ मेरो उमेर अझ भइदिएको भए जस्तो मलाई अझ ढिला भयो कि हजुर लाग्छ सर एकदम पछुतो लाग्छ मलाई धेरै पछुतो लाग्छ अहिले पनि कास मलाई गर्न सक्ने भएदेखि म के गर्थेँ होला जस्तो लाग्छ मलाई होइन अहिले त मानिसहरू के ठान्छन् भने सबै आफू बन्नु पाए भयो आफू मात्र बनेर भएन मेरो छोराछोरी बन्नुपर्छ मेरो नाति नातिना मेरो आउने 2-4 पुस्तै बनिसक्नुपर्छ है मेरै पालामा भन्ने त्यो किसिमको मान्छेहरूको बढी आकाङ्क्षी महत्त्वकाङ्क्षी देखिन्छ तिनीहरू हेर्दा र तपाईँलाई हेर्दा चाहिँ के बुझ्ने भन्ने कुरा हुन्छ सर यहाँ कति हामीले लाइफ हिस्टोरीहरू देखिरहेका हुन्छन् होइन र लक्ष्मी देवकोटा भनौँ न जसले आफ्नो एउटा मस्तिष्कको एउटा जुन उपज थियो नि हजुरको त्यो हामीमा दिएर जानुभयो भानुभक्तले कति राम्रो शिक्षा दिएर जानुभएको छ यहाँ कति कयौँ हजुरको खर्बौँ रुपियाँ लिनेहरू पनि आखिरलाई मृत्युवरण त गर्छन् नि कोही बाँची त रहँदैन त्यो को कसरी जान्छ को कसरी प्रस्तुत हुन्छ भने उहाँहरूको त्यही त अब हजुरले मदर टेरेसा लिनु आजीवन जीवन पर्यन्त उहाँले समाजसेवा गर्नु भएन र आफूलाई त के राख्नु भयो र भने मलाई गर्नु मन लाग्छ सर मलाई दुखी रोगी गरिब अनि कोही पनि चाहिँ नि हजुरको दुःख छ भने मेरो अभियानै हो सर म धेरै ठुल्ठुलो गर्न नसके पनि कसैलाई केही आउँछन् सर मलाई धेरै समस्याहरू आउँछन् भन्छन् यो ल्याऊ भन् कसैले घरको छत हाल्न पाइनँ भन्छन् कसैले बस्न पाइनँ भन्छ कोही कोभिडले मेरो यस्तो भयो भन्छन् कोही पहिला यस्तो लडाइँ यस्तो भन्छ सर म सकेको सर म सकेको यहाँ हजुरको शरीरमा ब्यागमा छ भने 100 रुपियाँ बाँडिदिन्छु म मेरो नामै पुङमाङ हजुरको मेरो बाबु दाजुले राखेको धोक्रे आँखले म त्यो सबैलाई दिने सबैले मलाई पहिला भन्थे यसले बाँडेर सिद्ध्याउँछ भन्थे अब हुने भए बाँड्ने हुन्थ्यो सर होइन मन हुनु पर्यो कहाँबाट मलाई सर मलाई नि किन आउनु पर्यो त्यो मन अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अब जाँदा जाँदै अब तपाईँले देखेको तपाईँलाई इच्छा भएको होइन यो गर्न पाए चाहिँ हुन्थ्यो तपाईँको भावी योजना रणनीति कसरी अगाडि बढ्दै हुनुहुन्छ यसमा गर्न मन लाग्ने त हजुरको धेरै कुरा छन् सर होइन मैले मेरो हाम्रो प्रत्येक हाम्रो अब 77 जिल्लामै होइन हजुरको यो विद्याको उज्यालोपन सबै विद्यार्थीहरूले पाओस् अनि सबै क्षेत्रमा चाहिँ नि हजुरको हस्पिटल होस् डाक्टर हुन् होइन कोही चाहिँ हजुरको सुत्केरीहरू बाटो बाटोमै नमरुन् अनि दुखी गरिबहरूले चाहिँ जचाउन पाउन् अनि अब जे मेरो देश विकास भएको मलाई हेर्न मन लाग्छ सामाजिक क्षेत्रमा चाहिँ तपाईँको उद्देश्य के छन् अब कि यसरी नै जति सक्दो त्यसरी नै जान्छु भन्ने छ कि यसलाई नै कन्टिन्युटी दिने अवस्थामा हुनुहुन्छ हजुरको मलाई म जति सक्छु होइन म जे सक्छु अब मेरो मलाई के इच्छा छ भन्नुहुन्छ भने
मैले हजुरको दोलखा जिल्लामा चाहिँ 50 लाख रुपियाँ लगेर एउटा उसमा कोष खडा गरिदिने त्यसले वार्षिक जति ब्याज आउँछन् त्यो ब्याज चाहिँ नि जो उपचार गर्न नसकेका हुन्छन् पढ्न नसकेका हुन्छन् त्यो ब्याजले चाहिँ नि त्यो त्यस्तो क्षेत्रमा चाहिँ लागोस् सही काममा लागोस् धार्मिक काममा लागोस् भनेर मलाई त्यति इच्छाहरू लाग्छ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद शारदाजी हजुर धन्यवाद सर नमस्कार धन्यवाद माउन्टेन टेलिभिजनलाई म र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई कोटी कोटी नमस्कार हस् दर्शकबिन कार्यक्रम शिक्षा सरकार आजलाई यति नै आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ त्यति दिनका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस् माउन्टेन टेलिभिजन एचडी हेरिरहनुहोला हस् त नमस्ते